सर अहिले यो जुन कोरोना सङ्क्रमण उपत्यकामा धेरै फैलिएको त्यो थाहा छँदैछ होइन। अब आज पनि अब सरकारको प्रभावता प्रदीप तिवारीले चाहिँ अब यो काठमाडौँ उपत्यकामा अब जुन काठमाडौँ उपत्यका मात्रै नभएर अब सबै ठाउँमा चाहिँ अब कोरोना सङ्क्रमण बढी भयो भने नियन्त्रण गर्न सकिँदैन भनेर अघि भनिराख्नु भएको थियो होइन। यस विषयमा चाहिँ के सरकारले अब कोरोना नियन्त्रण गर्न नसक्ने अवस्था नै हो त? नियन्त्रण किन भन्दाखेरि अब जनघनत्व त एकदम धेरै छ काठमाडौँको, व्यवस्थित छैन घरहरू होइन। अनि मानिसहरूको आवजावत एकदम बाक्लो, काठमाडौँ एउटा राजधानी भएको नाताले त्यो कारणले गर्दाखेरि जति हामीसँग जुन अस्पतालहरू छ त्यो चाहिँ पक्कै पनि सङ्क्रमणको सङ्ख्या अत्यधिक मात्रामा बढ्यो भने त त्यो सम्भावना त म देख्दिनँ। अब अहिले त अब कतिपय अलिकति सिरियस भएको बिरामीहरूलाई पनि अस्पतालहरू नपाइरहेको भन्ने कुराहरू सार्वजनिक भइरहेको अवस्था छ। सामान्य बिरामी भएर बसेका, होम आइसोलेसन बसेकाको कुरै छोडिदिउँ अहिले होइन, हजारौँ मान्छेहरू बसिरहेका छन्। यदि केही गरी चाहिँ ती मध्येमा पनि केही प्रतिशत मात्र अलिकति गम्भीर भयो भने अब त्यो त अस्पतालमै उपचार चाहिन्छ। र अस्पताल हाम्रो अहिले जति छ त्यो त एकदम सीमित छ र यत्रो ठुलो महामारीको लागि भनेर बनाएको पनि होइन होइन। त्यसले गर्दाखेरि चाहिँ अब यदि केही गरी अहिले पनि यो निरन्तर रूपमा सङ्क्रमित मात्र होइन, सङ्क्रमित सँगसँगै लक्षण भएका र अति जटिल अवस्थामा पुगेकाहरूको सङ्ख्या बढ्दै गयो भने चाहिँ पक्कै पनि त्यो बेलामा काठमाडौँमा अब धेरै मान्छेहरूले चाहिँ समस्याहरू आउने चाहिँ देखिन्छ। यो जुन अब काठमाडौँ उपत्यकै कुरा गरौँ, यो मेन यो काठमाडौँ उपत्यकामा चाहिँ के कारणले यसरी फैलिरहेको छ भन्नाले के कारणले चाहिँ फैलिरहेको छ? यो यस्तो छ, यो अहिले फैलिरहेको पक्कै पनि मानिस अनावश्यक रूपमा बाहिर घुमिरहेको अवस्था छ। घुमिरहेको पनि त्यसमा जुन एउटा जनस्वास्थ्यको जुन मापदण्डहरू कुराहरू छ त्यो सही तरिकाले पालन गरेको छैन। र अब हामीहरूले अहिले सबैलाई के थाहा छ भन्दाखेरि हामीसँग भ्याक्सिन छैन, हामीसँग उपचार गर्ने जुन औषधि छ त्यो एकदम सठिक औषधि पनि छैन हामीसँग, किन भन्दाखेरि जुन छ त्यो सब विकल्पहरू हो। यो अवस्थामा चाहिँ हामीले कहीँ न कहीँबाट जनस्वास्थ्यका जुन मापदण्डहरू भनेका छन् त्यसमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ जस्तो दूरी कायम गर्नेदेखि लिएर मास्क सही तरिकाले नलाउने, अनि त्यस्तै अब हात धुन त्यति नगरेको अवस्था, किनभने स्वास्थ्य मन्त्रालयको सर्वेले पनि धन्य 50% हात धुँदैन भन्ने कुराहरू आएको छ। यद्यपि सेनिटाइजरको प्रयोग त गरिरह होला, तर कतिले प्रयोग गर्छ भन्ने कुरा पनि त्यहाँ छ होइन। त्यसले गर्दाखेरि कतै न कतैबाट हामी यहाँ चुकिरहेछौँ र यो 3वटा मध्येमा यो 3-4वटा मध्येमा चाहिँ हामीले कुनै एउटा मात्र पनि चुक्यौँ भने सर्ने जुन सम्भावना छ नि त्यो बढेर जान्छ। त्यसले गर्दा एउटा मात्र मैले ठिक गरेछु भन्ने पनि होइन। हामीले चाहिँ जुन एउटा हामीसँग थाहा भएको, हाम्रो अगाडि जुन एउटा जानकारी भएको जुन जति पनि हाम्रो जनस्वास्थ्यको मापदण्ड छ त्यसलाई चाहिँ सामान्य एकदम स्ट्रिक्टली नै फलो गर्नुपर्ने, जसले गर्दाखेरि चाहिँ यो जुन सर्ने जुन एउटा स्पिड छ, जुन तीव्रता छ त्यसलाई चाहिँ धेरै कम गर्न सकिन्छ। जुन अब यो काठमाडौँ उपत्यकामा त ढिली नै परिरहेछ, यो बारा बाँकी लगायतका क्षेत्रहरूमा चाहिँ अब कोरोना नियन्त्रणमै आएको छ होइन। यो जुन अब काठमाडौँमा चाहिँ किन अब जुन बाहिर निको भइरहँदाखेरि अब यहाँ भनेको त विज्ञहरू पनि बसेको ठाउँ हो, ठुल्ठुलो अब राष्ट्रपतिदेखि मन्त्रीहरूसम्म यहाँ बसिरहेको ठाउँमा चाहिँ यो के कारणले गर्दाखेरि चाहिँ यो त्यो कारण भन्दा पनि मलाई चाहिँ अलिकति मान्छेको जहाँ बढी मात्रामा आवजावत बढी हुन्छ त्यो जहिले पनि उच्च जोखिममा हुन्छ, त्यहाँबाट हामीले त्यो खालको एङ्गलबाट हेर्नुपर्छ जस्तो लाग्दछ। अब पहिला जुन ठाउँ थियो सायद मलाई जहाँसम्म लाग्छ अहिले धेरै कम भइसकेको अवस्था छ। र काठमाडौँ एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ निरन्तर रूपमा त्यो पनि अझ लकडाउन भएको अवस्थामा पनि, निषेधाज्ञा भएको अवस्थामा पनि मानिसहरू आवजावत गरि नै राख्थे होइन। त्यसले गर्दाखेरि चाहिँ मैले त कस्तो तरिकाले हेरिरहेको छु भन्दाखेरि हाम्रो छिमेकी देश भारतमा जबसम्म अलिकति समस्याहरू आइरहेको छ तबसम्म चाहिँ हामीहरूको जिरो भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ, किनभने कोही न कोही मान्छे त आवजावत गरिरहेको हुन्छ, समस्या परिरहेको हुन्छ। त्यसले गर्दाखेरि मैले भन्नुपर्दाखेरि चाहिँ सामान्यतया चाहिँ हामी आफै अलिकति जुन बस्ने उपाय छ त्यसलाई चाहिँ अलिकति आत्मसात गर्नै पर्छ कि मनबाट हरेक नागरिकले, जसले गर्दाखेरि चाहिँ यो जुन फैलिने जुन एउटा प्रक्रिया छ त्यो कुनै भाइरस आफै आएर होइन कि एउटा मानिसले नै यो एक ठाउँबाट अर्को ठाउँ पुर्याउने। त्यसले गर्दाखेरि
बाक्लो जुन एउटा मानिसको बस्ती छ र धेरै मानिसको आवत-जावत हुने भएको हुनाले चाहिँ अब यो जति अब बुद्धिजीवी बसे नि जे बसे पनि, किनभने त्यहाँ त्यस्ता खालका समूह पनि छन् जसले चाहिँ यो जुन जनस्वास्थ्यको मापदण्डहरू चाहिँ पूर्ण रूपमा लागू गर्दैन र तपाईँ हामीले एकजनालाई चाहिँ समातेर भन्न पनि सक्नुहुन्न अथवा जबरजस्ती गर्न पनि सक्नुहुन्न। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कतै न कतैबाट चाहिँ यो मानिसहरू जुन एउटा जनस्वास्थ्य मापदण्डहरू पालना नगर्दाखेरि र मानिसको ठुलो एउटा बाक्लो सहर र मानिसको ठुलो आवत-जावत भएको हुनाले चाहिँ यो समस्या देखिरहेको जस्तो देखिन्छ। जुन अब यो सरकारले कोरोना सङ्क्रमण चाहिँ अब जनताले गर्दाखेरि नै होइन, लापरवाही कारणले बिगार गर्नाले नै कोरोना सङ्क्रमण भएको हो भनेर चाहिँ अब जनतालाई पनि दोष लगाइराख्नु भएको छ। फेरि सरकार पक्षमै पनि अब कतिपय अब धेरै कर्मचारीहरू सरकार पक्षबाट पनि कोरोना सङ्क्रमण भइरहेको छ। यो के जनताकै कारणले चाहिँ यो सङ्क्रमण लागेको जस्तो लाग्छ, के लाग्छ? यस्तो छ अब यसलाई हेर्ने कस्तो छ भन्दाखेरि सरकारले एउटा निर्देशन दिन्छ तर पालना हामीले गर्नुपर्ने हुन्छ, पहिले त्यहाँबाट बुझ्नुपर्ने हुन्छ। अवश्य पनि अब भनौँ कडा लकडाउन गरेर हरेकलाई चाहिँ एकदमै होइन त्यो गर्न सक्ने खालको अवस्था खै त्यो म त्यति व्यावहारिक देख्दिनँ। अब एउटा योजना चाहिँ बनाउनु पर्छ अनि ठाउँ ठाउँमा कहाँ कसरी मान्छेहरू चाहिँ आवत-जावत चाहिँ कहाँ रोक्ने भन्ने कुरा चाहिँ उहाँहरूको हुन्छ। फेरि पनि त्यसलाई पालना गर्ने भने जस्तो उदाहरणको लागि ल हामीले चाहिँ अब काठमाडौँ आवत-जावत नगरौँ सकेसम्म भनेर अब योभन्दा अगाडि निषेधाज्ञा अथवा लकडाउनहरू भन्यो र मान्छेहरू विभिन्न अरू नाकाबाट छिर्दै, अब दोष कसलाई दिने? अब उहाँलाई चाहिँ अब भनौँ न जबरजस्ती पिटेर या त्यो लट्ठी लगाएर यहाँसम्म आइसकेको छ, अब तपाईँ कहाँ पठाउनुहुन्छ त भनेको मैले त्यसरी हेरेको। त्यसले गर्दाखेरि चाहिँ अब सम्बन्धित निकायबाट एउटा योजना बनाउने, त्यसलाई कार्यान्वयन गर्ने आफ्नो पाटो छँदैछ, तर त्यसलाई फलो गर्ने कि नगर्ने भन्ने फेरि नागरिकको पाटो छ। त्यो नागरिकमा नै हामी अब चेतना छ कि छैन भन्ने कुरातिर पनि म जान्न चाहन्छु। किन भन्दाखेरि अहिले अमेरिकाकै अलिकति उदाहरण दिने हो भने अहिले पनि त्यहाँ सायद जे होस् अब नेपालको भन्दा बढी साक्षरता त होला त्यहाँ होइन, तर पनि त्यहाँ किन चाहिँ जनस्वास्थ्यको मापदण्डहरू पालन गर्दैन? उस्तै परे अब राष्ट्रपतिले नै खास पहिला त मास्कै नलाउने भन्ने कुरा थियो, अहिले स्वयं आफै बिरामी भएपछि मास्कको कुरा गर्दै हुनुहुन्छ, त्यही पनि सधैँ लगाएको देखिँदैन। भनेपछि यहाँनिर चाहिँ हामीहरूको एक प्रकारको संयुक्त रूपमा चाहिँ उत्तिकै जानुपर्छ। अब म मात्र चाहन्छु भनेर हुँदैन, जस्तो मैले गएर त त्यहाँ कहाँ बन्द गर्ने, मानिसको आवत-जावत कहाँ रोक्ने मेरो हातमा हुँदैन होइन, त्यो चाहिँ सरकारको हातमा होला। तर त्यसलाई फेरि पालना गर्ने कसको हातमा हुन्छ? फेरि नागरिकको हातमा हुन्छ। म अब भनौँ कोही व्यक्ति चाहिँ एउटा एक ठाउँमा चाहिँ अब पोस्ट खडा गरेर छ आवत-जावत नगर्छ भन्ने ठाउँ, मान्छे लुकेर अर्को ठाउँबाट आएपछि कसको लाग्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ सामूहिक काम हो। यहाँनिर चाहिँ अलिकति हामीले अब एकअर्कालाई दोष दिनुभन्दा पनि दुवैजना उत्तिकै इमान्दारिताका साथ चाहिँ योजना, फेरि रणनीति भनेको जहिले पनि बदलिन्छ। अब यो जुन एउटा सङ्क्रमणको जुन एउटा त्यो कुन अवस्थामा छ र कसरी अगाडि बढ्छ भन्ने कुरा हरेक रणनीतिले त्यही अनुसार चाहिँ बदलिँदै जानुपर्ने हुन्छ। त्यो चाहिँ अब उहाँहरूबाट हुनुपर्छ, समन्वय गर्नुपर्छ, त्यस्तो कुराहरू चाहिँ भने अब हामीले चाहिँ त्यसलाई पालना गर्ने कि नगर्ने त सही तरिकाले भन्ने कुरा हाम्रो हातमा हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ हामी सबैजना यसमा अझ बढी हुनुपर्छ। ठिक छ, इभन सम्बन्धित निकायबाट भएको छ भने हामी आफै सोचपर्छ किन नगर्ने यस्तो कुराहरू। जस्तो उदाहरणको लागि म एउटा इक्जाम्पल सधैँ दिने गर्छु। ठिक छ, म किन हुलमुलमा जाने होइन, जानु छ भने जाने अवस्था पऱ्यो भने अथवा एकभन्दा बढी व्यक्तिसँग म स्वयं अरूसँग कोही भेटघाट गर्नु छ भने मास्क लगाएर कुरा गरौँ, दूरी कायम गरौँ, मास्क सही तरिकाले लगाऊँ, अनि फर्केर आएपछि साबुन पानीले हात धोऊँ। यो त मबाट सुरु गर्नु पऱ्यो नि त। अनि म भनेपछि हामी हुन्छौँ, हामी भएपछि सायद सबै ठाउँ हुन्छ होइन। अब यो खालको अलिकति हामी मिसिङ गरिरहेछौँ जस्तो लाग्छ, जसले गर्दाखेरि मलाई सधैँ डर थियो। काठमाडौँ एउटा हुन त नेपालको अरू सहरहरू पनि छ जनघनत्वले बढी भएका, तर म त्यहाँ कस्तो छ सिचुएसन म भन्न सक्दिनँ, तर मैले काठमाडौँ त हेरिरहेको छु नि, त्यो कारण मैले काठमाडौँको बढी नाम लिइरहेको छु। यो मोडल अरू ठाउँमा पनि लागु हुन्छ। त्यो कारण काठमाडौँमा चाहिँ एउटा मानिसको यति मान्छेहरू तीव्र गतिमा आवत-जावत भइरहेको, अनि यो जुन एउटा बस्ती छ अव्यवस्थित छ, सबै ठाउँमा एकदमै ठिक मिलेको छैन होइन। मान्छे कहाँ कसरी बसिरहेको छ भन्ने कुरा पनि थाहा छैन। र कन्ट्याक्ट ट्रेसिङमा पनि मैले सुनेअनुसार चाहिँ कतै न कतैबाट अब गलत नम्बर दिने, गलत नाम दिने, गलत ठेगाना दिने गर्दाखेरि मान्छे मतलब कन्ट्याक्ट ट्रेसिङ गर्ने मान्छेलाई पनि झुकिरहेको अवस्था
जसले गरिराख्नु भएको छ त्यो भन्ने कुराहरू पनि आएको छ भने कतिपय ठाउँमा चाहिँ हामीलाई खोज्नै आएन भन्ने पनि छ। अब यो दुवैतर्फबाट चाहिँ उत्तिकै एउटा एकदम भनौँ न कोही व्यक्तिलाई चाहिँ आफ्नो अब इज्जतको लागि होइन मलाई कोरोना लाग्यो भनेर अहिले त अलिकति पछिल्लो समय भन्ने गरिरहेको छ, तर अलिक अगाडिसम्म त एउटा यस्तो माहौल थियो जुन माहौलमा तपाईँको चाहिँ त्यो कोरोना छ भने घरै घेरिदिन्थ्यो होइन। त्यो अवस्थाले कतिजना पछाडि ब्याक भएको जस्तो लाग्छ। बल्ल अहिले एकदम धेरै अब ओभरवेलमिङ भएपछि चाहिँ बल्ल अनि सबैले मलाई लागेछ अहिले चाहिँ अलिकति यसलाई सामान्य। तर त्योभन्दा अगाडि हेर्नु होला यो फैलिनुभन्दा अगाडिको जुन एउटा अवस्था थियो त्यो अवस्थामा सबै लुकाउँथ्यो। लुकाएन भने चाहिँ तपाईँको परिवारदेखि सबैजना चाहिँ अलिकति बेइज्जतै हुन्छ कि समुदाय भन्ने थियो। त्यो एउटा यस्तो समय थियो र त्यही समयमा पनि धेरै मान्छेहरू एकअर्कासँग नभन्दाखेरि यो फैलिरहेको एउटा अर्को कारण पनि होला भन्ने मेरो एउटा विश्लेषण छ। तर अहिले अलिकति सिचुएसन फरक भयो। अब लगभग सबैलाई लागेको जस्तो देखिन्छ। अब एकअर्कालाई कसले विरोध गर्ने हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि चाहिँ सामाजिक सञ्जालमा मलाई लाग्यो भन्नु पनि अब आजकल इच्छा छैन। तर यही कुरा 1 महिना अगाडि गरेको भए कस्तो हुन्थ्यो होला भन्नुहोस् त, त्यो अवस्था थियो कि। त्यसले गर्दाखेरि यो सबै अवस्था जनस्वास्थ्यको मापदण्ड मात्र होइन, हामीले लुकाउनु बाध्यता पर्यो भनौँ न, बाध्यताले गर्दा, किनभने सामाजिक बहिष्कार होला भन्ने अनि समाजमा हेर्ने दृष्टिकोण। किन भन्दाखेरि कतिसम्म थियो भन्दाखेरि मान्छेहरू चाहिँ ठिक भएर घर फर्किँदाखेरि पनि उसले सामान किन्न जाँदाखेरि पसलले औषधि यो पैसा नलिएर सर्छ भनेर, ठिक भइसकेको मान्छेबाट सर्छ भनेर चाहिँ उसले डेरा नै सर्नुपर्ने अवस्था, त्यस्तो खालको अवस्था थियो त्यो बेलामा। अनि त्यो पनि एउटा कस्तो भन्दाखेरि लुकी छिपी के, अब कसैलाई नभन्ने, अब के हो थाहा पनि छैन भने जस्तो गरेर त्यो बेलामा पनि सङ्क्रमण एउटा एक प्रकारको कतै न कतैबाट फैलिनलाई मद्दत गरेको हुनुपर्छ है, जनस्वास्थ्यका मापदण्ड बाहेक भन्ने चाहिँ मेरो एउटा त्यो छुट्टै छ। त्यो एउटा एक प्रकार टाइम बम थियो। ठुल्ठुला जो चिना जानेको छ उनीहरूले त भन्दैन थियो, त्यो काममा पनि गइराख्नु पर्ने अवस्था थियो। त्यसले गर्दाखेरि चाहिँ एउटा त्यो पक्ष सामाजिक बहिष्कारदेखि लिएर विभिन्न यो आफू अलिकति हेरेको दृष्टिले हेर्नुपर्ने हो कि भन्ने डरले पनि लुकाएर राखेको र त्यो भित्रभित्र फैलिँदै गएको एउटा अवस्था थियो भने अर्को त जनस्वास्थ्यका मापदण्ड छ त्यो स्वयं अब हामीले गर्नुपर्छ। किन भन्दाखेरि यो कुरा चाहिँ एउटा निर्देशिका गाइडेन्स गर्ने चाहिँ गभर्मेन्टको पार्टबाट हुन्छ। अवश्य पनि कमजोरी थुप्रै छ उहाँहरूको तर्फबाट, यो गर्दै त्यो गर्दै भए हुन्थ्यो भन्ने कुराहरू छँदैछ। तर त्यो सँगसँगै यतातिर हाम्रो नागरिक पक्ष पनि उत्तिकै जिम्मेवार हुनुपर्थ्यो भन्ने भएको हुनाले चाहिँ अहिले पछिल्लो समय त्यसो भए हामी आफै लागौँ न, हाम्रो यो एउटा अभियानको रूपमा लाग्नुपर्छ। उस्तै परि महाअभियानै सबैजना मिलेर एकचोटि यो बारेमा एकदमै तीव्रताका साथ जानकारी दिने अनि एउटा जुन कोरोनाको बारेमा जसलाई अलिकति शङ्का छ त्यो शङ्का निवारण गर्ने खालको पनि क्रियाकलापहरू गरौँ न। त्यो नगरेसम्म विश्वास गर्नलाई गाह्रो छ उहाँहरूलाई। किन भन्दाखेरि कोरोना आएको हुन लागिसक्यो, वर्ष दिन हुनलाई, उसलाई छोएको पनि होइन, छोइसकेको भए पनि उसलाई थाहा छैन। अनि त्यहाँबाट खालि थुनेछ गर्न पनि पाएको छैन, कतै पनि जान पाएको छैन। एकदम हुन्छ नि साइकोलोजिकल मनोवैज्ञानिक रूपमा अब दबाब पनि परिरहेको अवस्था होइन। त्यसले गर्दाखेरि त मान्छे यसै इरिटेट हुन्छ नि, केही पनि गर्न पाएको छैन, कोरोना भनेको छ, लागे पनि होइन फेरि उसलाई होइन भनेपछि उसले त स्वस्फूर्त सोच्ने नै भयो नि। त्यस्तोहरूलाई पनि हामीले समाधान गर्छौँ। उनीहरू आफैमा खराब भन्नुभन्दा पनि हामीले आफैले उहाँलाई बुझाउन कतै न कतै चुक्यौँ कि भन्ने मलाई लाग्छ है। त्यो एउटा मान्छेको त सबैले सोच्न त पायो नि त होइन, के खै त मलाई लागेको छैन के होइन क्या हो, खै अरूले त होइन भन्छ भनेर जुन प्रश्नहरू गर्छ नि, उहाँलाई गाली गर्नुभन्दा पनि मेरो विचारमा उहाँहरूलाई हामीले बुझाउन चाहिँ कहीँ न कहीँ अलिकति कमजोरी पनि छ कि भन्ने लाग्छ। यदि त्यो हामीले चाहिँ समाधान दिन सकेको भए सायद यस्तो कुराहरू हुँदैन थियो र त्यो समूहहरूले पनि कहिलेकाहीँ चाहिँ किन चाहियो र भन्नेतिर, किनभने अब छैन भन्ने जब उसलाई विश्वास हुन्छ भने उसले किन लाउँछ र, त्यो एउटा एकदमै चुनौती हो क्या, यो एकदमै चुनौती छ। हामी यो एउटा खालि बोल्ने मात्र होइन, एउटा एक प्रकारको मनोवैज्ञानिक तरिकाले पनि अगाडि बढ्नुपर्छ भन्ने हो। यो चाहिँ अब नगरिकन चाहिँ हामीलाई अप्ठ्यारो चाहिँ हुन्छ। जुन अब दसैँ पनि नजिकै छ होइन, अब सरकारले पनि ओभरडोज नगर्नु भनेर भनिरहेको अवस्था छ। यो अब गाउँतिर जानेहरू पनि हुन्छ नि दसैँ तिहारमा, गाउँमा चाहिँ अब तपाईँहरूले घर जाँदाखेरि कोरोना नगेर जानुहुन्छ, कोरोना लिएर आउनुहुन्छ भन्नुहुन्छ होइन। यसमा चाहिँ यो सरकारको नियमले चाहिँ अब यो दसैँमा घर जाँदा कोरोना लाने आउँदाखेरि कोरोना ल्याउने त्यस्तो हुन्छ यो स्वास्थ्य मापदण्ड अपनाएर यो दसैँमा खुला गऱ्यो भने त राम्रै हुन्थ्यो। त्यो यस्तो छ,
सबभन्दा पहिला कुरा चाहिँ अब गभर्मेन्टले भनोस् या नभनोस् कुरा चाहिँ अब तपाईँ हामीले विश्वास मान्नै पर्छ कि मान्छे कोरोना चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लग्ने नै हो, त्यसमा दुई मत छैन। यदि यो दसैँ नभए पनि यो भनिराख्नु पर्ने थियो, यदि कुनै कारणले चाहिँ कोही मान्छे अरू ठाउँमा जानेछ भने तपाईँ त्यहाँ जाँदाखेरि क्वारेन्टाइनमा बस्छ भन्ने कारणले यो त चलिरहेको हो। यो अहिले यति बेला चाहिँ किन जाने किन मनाउने भन्ने कुराहरू चाहिँ यो यदि नभइदिएको भए पनि भन्नै पर्थ्यो। जस्तो एउटा भनौँ कुनै कारणवश यो चाडपर्व नभई कुनै कारणले मान्छेहरू चाहिँ गाउँ गाउँ जाने भएको मान्छेबाट सर्छ है भनेर भन्नुपर्ने एउटा दायित्व नै हुन्छ उहाँहरूको होइन। किन भन्दाखेरि चाहिँ यो प्रष्ट सबैलाई थाहा छ कि कोरोना आफै नगइकन मान्छे सङ्क्रमितले नै बोकेर अर्को ठाउँमा लग्ने हो, यो त आवत जावत गर्ने न हो यसरी। त्यही कारणले त्यो भन्नु उहाँहरूको आफ्नो ठाउँमा ठिकै होला। किन भन्दाखेरि जति हामी चलायमान गरेनौँ त्यति जहाँ छ त्यहीँ स्टप हुने बित्तिकै लकडाउनको नियम त त्यही त हो नि, जहाँ छौँ हामी त्यहीँ रोकेपछि न त्यसलाई जस्तो भनौँ यो 5 जना मध्येमा 1 जनालाई चाहिँ सङ्क्रमण भयो भने उसको सङ्क्रमण छुट्टै बस्दाखेरि सकेपछि त ऊ फेरि 5 जनासँग मिल्न त आयो नि त, उसलाई त लागेन नि त यो सकेपछि त। भने जस्तो यो जहाँ छ त्यसलाई नै स्टप गर्ने भन्ने कुरा हो। त्यो कुनै त्यस्तो मैले नराम्रो चाहिँ देख्दिनँ, तर पनि मलाई जहाँसम्म लाग्छ त्यो भन्दै जान्छन् मान्छेहरू, मलाई लागेको चाहिँ होइन। त्यो भन्न जति सजिलो छ मैले त देखिसकेको छु, धेरै महिना भयो हामी सबैजना होइन सञ्चारकर्मी र हामी जो यसमा बढी मात्रामा लाग्यो यति भन्ने होला, त्यही पनि अब हामीलाई कन्भिन्स गराउन यति गाह्रो छ भने पनि यो तुरुन्तै सबै कुराहरू यो भन्ने बित्तिकै अब ल हो रहेछ भनेर बस्ला जस्तो त लाग्दैन। तर यदि त्यस्तो अवस्था भयो र अब नहुने त्यस्तो अवस्थाहरू सिर्जना भयो भने चाहिँ त्यहाँ हामीले फेरि पनि यसलाई चाहिँ फरक ढङ्गले यदि मनाउँदै हुनुहुन्छ फरक ढङ्गले चाहिँ गर्नु पऱ्यो भन्ने कुरा हो। त्यो भनेको चाहिँ अब दसैँको जुन टिका लाउने छ युजली हामी घरभित्रै लाउँछौँ, धेरै मान्छेहरू जम्मा भएर टिका टालो, किनभने बाहिर सायद त्यति साह्रो लागु देख्दैन। तर अब हामी बाहिर लाउनु पर्ने हुन्छ, यो कोठाभित्र एकदमै गुमसुम गरेर बसेर चाहिँ हुँदैन, बाहिर लाउनु पऱ्यो। हात साबुन पानीले धोएर मास्क लगाएर त्यो टिका टालो लाउने बित्तिकै फेरि आफ्नो स्थानमा आएर अनि जो मान्यजनको हातको टिका लाउनु पऱ्यो उनीहरूको टाइम मिलाएर त्यो सबै गर्नुपर्ने हुन्छ। त्यसपछि पनि अब दसैँ भनेको त एउटा खानपानको चाड न हो, भनेपछि सबै जम्मा भएर खानु भएन। त्यो बेलामा फेरि रमाइलो गर्ने भन्छन्, अब गीत सित गाउने होला अथवा नाच्ने होला अथवा तास खेल्ने होला, यो सबै एउटा एकदम नजिकको क्लोज कन्ट्याक्टमा बसेर गर्ने चिजहरू सबै दसैँमा चाहिँ भनेको जम्मा भएर रमाइलो गर्ने पर्व हो। यो चाहिँ बिल्कुल फरक तरिकाले अब एउटा टिका नलाउने भने टिका लगाएपछि सक्यो, धेरै कुराहरू यताउता गर्नु हुँदैन योपालि भन्ने चाहिँ हो। त्यसमा चाहिँ हामी चुक्यो भने विशेष गरेर अब हाम्रो हुन त सबैलाई अप्ठ्यारो छ, त्यही पनि अब ज्येष्ठ नागरिकसँग हामीले हातमा टिका लाउँदैछ भने उहाँलाई चाहिँ समस्या आउनु भएन भन्ने कुरा हो। यसरी चाहिँ पहिलो कुरा हामी सकेसम्म चलायमान नभएकै राम्रो। त्यो किन भन्दाखेरि सङ्क्रमण मान्छेले नै ओसार पसार गर्ने हो। दोस्रो कुरा अब यो महान चाड भइरहेको अवस्थामा यदि कदम कताजी त्यो अवस्था नै आयो भने पनि त्यसलाई जुन हाम्रो चाड मनाउने जुन चलन तरिका जुन छ त्यो चाहिँ नितान्त ठ्याक्कै त्यसको उल्टो हुनु पर्यो। उल्टो हुनु पर्यो भनेको मतलब अब भने जस्तै धेरै एकपटक आएर एउटा कोठाभित्र आएर सबैले चाहिँ त्यो टिका लाउँदै पालो लाउनु भएन, बाहिर बरन्डा या बाहिर चौरमा भयो भने सबभन्दा राम्रो हुन्छ। त्यस्तै अब अघि हामीले भने जस्तै हात धुने, दूरी कायम गर्ने, मास्क लगाउने यो सबै छ। त्यसपछि फेरि सबैजना आफ्नो ठाउँमा गएर खानपान सकेपछि चाहिँ सकेसम्म धेरै समय नबसेर आफ्नो ठाउँमा बस्दाखेरि चाहिँ त्यसबाट सर्न सक्ने सम्भावना धेरै कम हुन्छ। तर फेरि कुरा एउटै आउँछ, व्यवहारमा कतिको लागु गर्छ त्यो एउटा प्रश्नवाचक चिन्ह चाहिँ मेरो लागि पनि छ। मैले भन्न त भने यसरी, तर यो व्यवहारमा लागु चाहिँ कसरी गर्छ त्यो एकदम महत्त्वपूर्ण छ। दसैँमा घर नगएर चाहिँ यो सङ्क्रमण नियन्त्रण हुन्छ होला त? अब थ्योरी चाहिँ त्यही हो होइन। सङ्क्रमण अब खै अब निषेधाज्ञा गर्दा पनि मान्छेहरू थुप्रै अब हिँडडुल गरिरहेको थिए कि अब लकडाउनको एउटा उद्देश्य हुन्छ कि त्यो भनेको चाहिँ एउटा सङ्क्रमणको जुन एउटा कनेक्सन भइरहेछ त्यो कनेक्सनलाई डिस्कनेक्ट गर्ने हो। तर भइदिरहेछ कहाँ भन्दाखेरि चाहिँ बाहिर रोडहरू सुनसान छ, तर तपाईँ हामी भित्र कतै गयो भने चाहिँ त्यहाँ मान्छेहरू जम्मा भएर बसेको छ। कन्ट्रोल कसरी गर्ने? अब प्रहरी देख्यो भने हामी मास्क लगाउँछौँ, प्रहरी गइसकेपछि त्यो झोलामा हाल्छौँ। अब यस्तो जुन मेन्टालिटी जुन हाम्रो सोच छ त्यसलाई कसरी चाहिँ हामीले त्यसलाई चाहिँ एड्रेस गर्ने भन्ने कुरा हो। मैले त्यसै कारणले चाहिँ लकडाउन आफैमा पूर्ण उपाय होइन, एउटा टुल मात्र हो। तर टुल पनि अब एउटा मान्छेलाई जहाँ छ त्यहीँको त्यहीँ बसोस् भन्नको लागि प्रयोग गर्ने। तर मान्छे
त्यो गर्दा गर्दै पनि उसको व्यवहारै त्यस्तो छ, उसले अझ त्यसलाई चाहिँ राम्रोसँग लागु गरेको छैन भने त्यो फेरि आफैमा चुनौती बनिन्छ कि। अनि त्यसले के गर्छ त, डिस्टर्बेन्स चाहिँ अरू हाम्रो सेक्टर त अरू पनि छ नि, स्वास्थ्य बाहेक विभिन्न अरू सेक्टरहरूलाई त्यसलाई चाहिँ हानि गरेर आउँछ। तर स्वयं सङ्क्रमण फैलिनलाई चाहिँ रोकिएर हुँदैन। किन रोकेर हुँदैन भन्दाखेरि फेरि भने बाहिर चाहिँ सुनसान, गाडीहरू नहिँड्ला, अनि प्रहरी देख्ने बित्तिकै पनि अब मास्क लगाएको देखेला, तर फेरि उनीहरू जम्मा भएर बस्ने त्यो गर्ने गर्छ। त्यो खालको जुन एउटा मानसिकता छ नि, त्यसलाई चाहिँ परिवर्तन कहिले गर्ने, कसरी गर्ने? यसमा एउटै मैले परिवर्तन भएको देखेको चाहिँ अहिलेसम्म देखेको भनेको चाहिँ हात नमिलाउने। बडो गजबको छ, किन हात मिलाउनु छोड्यो मलाई पनि थाहा छैन। म अचम्मै छु क्या, यो सबै कुराहरू गरिरहेको छ, हात मिलाउनु छोड्यो सबैले। अहिले त ओहो हेलो भने अलिक टाढै बस्छन् बस्नु फेरि। तर बाँकी जुन हामीले अहिले भनिरहेको छ त्यहाँनिर चाहिँ कसरी चुक्यो अथवा किन टाइम लागेको त्यो चाहिँ मलाई थाहा भएन। जबकि हात मिलाउने भनेको त एउटा एकदम प्राइड मान्छ नि सबैले, ओहो भेट्ने बित्तिकै हात मिलाउने, तर त्यो चाहिँ चट्टै छोडे जस्तो देख्छु मैले, कहीँ पनि देख्दिनँ मैले। तर बाँकी जुन छ त्यो पनि मेरो दसैँमा एउटा एक प्रकारको के भने देवीले पनि एउटा यो सबैलाई यो हात मिलाउन छोड्या जस्तै गरिकन चाहिँ दूरी कायम गर्ने, मास्क सही तरिकाले भन्ने खालको चाहिँ आशीर्वाद सबैलाई चाहिँ कन्भिन्स हुने खालको चाहिँ आशीर्वाद दियोस् भन्ने चाहिँ म चाहन्छु है। यही अहिले यो तपाईँसँग कुराकानी गर्दा गर्दै त्यो एउटा चाहिँ देवीले चाहिँ हामीले त्यो खालको एउटा मनमा चाहिँ त्यो खालको गर्ने एउटा त्यो परिवर्तन गराइदिनुहोस् भन्न चाहिँ मेरो तर्फबाट म चाहन्छु। त्यो भयो भने चाहिँ धेरै कुराहरू कम हुँदो रहेछ भन्ने कुरा मैले दिनदिनै पढिरहेको हुन्छु। विभिन्न अनुसन्धानहरूको पाटोमा पनि हामीले यो जुन जनस्वास्थ्य मापदण्डहरू हामीले कायम गर्दाखेरि चाहिँ यसले साँच्चै नै कोरोनाको जुन एउटा तीव्रता मेन कुरा, अब यो सबै कुरा त होइन, तर जुन एकदम फैलिने जुन सम्भावना छ त्यसले धेरै कम गराउँछ भन्ने छ। र एउटा कुरा के हुन्छ भन्दा कहीँ न कहीँ गएर यो इन्ड हुन्छ, सकिन्छ क्या भनेको। त्यो सकिने पाटो चाहिँ जो सङ्क्रमित चाहिँ त्यही होस् भन्ने मेरो चाहना। किनभने ऊ सङ्क्रमित हुने छुट्टै हुने बित्तिकै ऊ केही समयपछि चाहिँ सङ्क्रमण मुक्त हुन्छ, त्यसपछि ऊ अरू व्यक्तिहरूसँग आए पनि फरक परेन, ऊ लास्ट होस् क्या, जहाँ गएर स्टप होस् भन्ने चाहन्छु म। त्यसरी चाहिँ हामीले चाहिँ यो अरूलाई नसरोस् भनेर अब विभिन्न मान्छेहरूलाई सङ्क्रमण भइरहेको हुनसक्छ युवाहरूमा। त्यो युवाहरूले पनि अब के बुझ्नु पऱ्यो भन्दाखेरि त्यो आफू माध्यम बनेर घरको परिवार या अरू दीर्घरोगी वृद्धहरूसँग नजाओस् भन्ने, अथवा आफ्नो साथीभाइहरूसँग नसरोस् भन्ने चाहिँ त्यो खालको रेस्पोन्सिबल लिनुपर्ने हुन्छ उहाँहरूले पनि। त्यसरी चाहिँ अब आगामी दिनहरूमा चाहिँ हाम्रो जुन एउटा अलिकति यो जुन सिचुएसन छ, यो सिचुएसनको अवस्था कहाँसम्म पुग्छ भन्नको लागि पनि अहिले म के गर्छु भन्नेमा नै भर पर्छ। म यदि केही गरी चाहिँ एकदम सावधानीपूर्वक सबै कुराहरू जनस्वास्थ्य मापदण्ड पालना गऱ्यो भने तपाईँ हामीले सोचे जस्तो चाहिँ हजारौँ मान्छे आइसियुमै जान्छ भन्ने जरुरी छैन होइन। तर पक्कै पनि वास्तै गरेन भने त अब के हुन्छ त्यो चाहिँ अब पक्कै पनि आगामी दिनमा तपाईँ हामीले जुन अहिले देखिरहेको छ त्यो त निरन्तर रहन सक्छ। अहिले पनि मैले फेरि भने हुनैपर्छ भन्ने छैन, तर त्यसको लागि कन्डिसन चाहियो। हामीले कमसेकम आफूमा सबै कुराहरू लागू गर्नु पऱ्यो। यदि गर्न सकिएन भने चाहिँ पक्कै पनि अब समस्याहरू चाहिँ जटिल भन्न सक्दछ। नेपालमा अहिले फेरि यो कोरोना पिसिआर टेस्टको विषयमा पनि विशेषज्ञतामा प्रश्न यस्तो छ, पिसिआरमा विभिन्न कुराहरू हुन्छ त्यसमा। अब त्यसको स्याम्पल लिनेदेखि लिएर भिटिएम भन्छ होइन। अब हुन त त्यो टाढा हामीहरूको अस्पतालमा त तुरुन्तै ल्याब्नु लाग्छ, फिल्डमा गएर चाहिँ ल्याउने, अनि त्यसको फेरि त्यसपछि प्रिपेरेसन हुन्छ कि त्यसको प्रिपेरेसन गर्दाको कुराहरू छ, सबै कुराहरूले यसमा माने राख्छ होइन। त्यसले गर्दाखेरि अवश्य पनि त्यसमा केही न केही कहिलेकाहीँ अब समस्याहरू चाहिँ आइरहेको देखिन्छ। तर यदि पर्फेक्टली सबै कुराहरू गरेछ भने त अब हामीले जुन कुरा पढाएका छौँ, जति हामीले चाहिँ यो पिसिआर भनेको एउटा गोल्ड स्ट्यान्डर्डै हो, संसारमै सबभन्दा बेस्ट यसलाई नै मान्छ। त्यसपछि अरू टेस्टहरूको एउटा विकल्पहरू छ होइन। पिसिआरलाई चाहिँ यदि के गरे राम्रोसँग सबै कुराहरू चाहिँ ठिक समयमा ठिक तरिकाले त्यसलाई हामीले म्यानेज गर्न सक्यो भने चाहिँ समस्या नहुनु पर्ने हो भन्ने चाहिँ मेरो धारणा छ। फेरि अहिले फेरि अब सरकारले 25,000भन्दा बढी सक्रिय सङ्क्रमित भयो भने लकडाउन गर्ने कुरो पनि उठिरहेको छ होइन। यसमा चाहिँ यो नियन्त्रणको लागि लकडाउनै उपयुक्त होला त? यस्तो छ, लकडाउन मैले अघि पनि अलिकति कुरा उठाएँ, आफैमा अन्तिम अस्त्र चाहिँ होइन, तर यसले चाहिँ अत्याधिक अनियन्त्रित भएको बेलामा अलिकति रिल्याक्स गराउँछ।
रिल्याक्स किन भन्दाखेरि तपाईँ मानिसहरू थप्प बन्द भएपछि त त्यसको उद्देश्य एउटा चेन ब्रेक गर्ने भन्ने नै हो होइन, त्यो गराउँछ भन्ने हो। मैले फेरि पनि भने जब हामी सुध्रिँदैनौँ हामीलाई कति लकडाउन गर्ने भन्ने कुरा हो कि हामी सुध्रिनु त पऱ्यो त, नागरिक पनि सुध्रिनु पऱ्यो। मान्छेहरू त्यही पनि हिँडेका छन्। अब तपाईँ जति लकडाउन थप्दै जानुहुन्छ मान्छेमा एउटा धैर्यता टुट्न थाल्छ कि अन्त एउटा डिफाई हुन्छ यो अब किन लकडाउन गर्ने, धनी धनी मेरो बिचमा 3 महिना लकडाउन गर्ने बेला व्यवसायले त लगभग स्टोर त खोल्न थालिसकेको थियो नि, कतिन्जेल भन्ने कुरा आउँछ। म चाहिँ केमा विश्वास गर्छु भन्दाखेरि हामीले मन जित्नु पऱ्यो क्या नागरिकको। हामीले यो यस्तो छ, यो साँच्चै नै एकदमै यदि व्यवस्था गऱ्यो भने मानिसको मृत्यु समेत हुनसक्छ भनेर हामीले कुन तरिकाले उहाँहरूलाई चाहिँ हाम्रो उहाँहरूको मन जित्ने नागरिकको भन्ने कुरा चाहिँ बरु त्यसको फर्मुला तयार पारेको धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। लकडाउन चाहिँ मैले भने एउटा जाडेको छडी जस्तो होइन कि, त्यो एकछिन चाहिँ हुन त तपाईँले लकडाउन भन्ने होला सबै एकछिन चुपचाप हुन्छ अनि एउटा फल्स सेन्सेसन हो अब सब चुपचाप छ होइन, कोही हिँडेको छैन, हो कोरोना त अब ठिक हुने क्या भनेर फेरि खोल्ने बित्तिकै अब सक्यो क्या भनेर फेरि भूत त निक्लिने, त्यो जुन एउटा बिचमा हामीले त्यो बेलामा उहाँहरूमा एउटा मन जित्न सक्ने खालको काम गरिएन, अथवा त्यही बेलामा चाहिँ कहाँ के छ भन्ने कुरा एकदम तीव्र गतिमा त्यो छोटो समयमा धेरै कुराहरू विदाउट प्लानिङ चाहिँ फेरि लकडाउन गऱ्यो भने फेरि आउँछ जान्छ, फेरि बढ्छ आउँछ जान्छ त्यो समय। किनभने हामीले दुईवटा त देखिसकेका छौँ, पहिलो एकदम लामो थियो, दोस्रो झन्डै 3 हप्ता थियो, तर पनि अब पहिलोमा त यसै पनि खासै सङ्क्रमणहरू थिएन। अब त्यो कारणले बिस्तारो ग्रेजुअली चाहिँ बढेकै थियो, तर दोस्रो निषेधाज्ञा गर्ने बेला त त्यो त बढिरहेको अवस्था थियो, तर त्यहाँनिर त्यसको 20-19 भएको देखिँदैन थियो कि त्यसको कारण भनेको चाहिँ कोही पनि कन्भिन्स छैन अब यो जनस्वास्थ्यको गर्ने कि नगर्ने। त्यहाँनिर चाहिँ हामीले त्यो समीक्षा गरेर के कमजोरी थियो अनि त्यो कमजोरीलाई चाहिँ हामीले अब सम्बोधन गर्ने खालको हामीले व्यवस्था गरेर अनि मात्र लकडाउन गर्ने हो भने चाहिँ साह्रै राम्रो हुन्थ्यो जस्तो लाग्छ मेरो भनाइ भन्नु। अब यो चाहिँ अब एकदमै अब के गर्ने अब त्यहाँ उपाय नै भएन, धेरै नै बढे छ भने पनि अब अरू त उपाय नभएर त्यसैमा जान्छन्, तर फेरि त्यो फेरि गर्दैमा फेरि पुरा नियन्त्रणमा आउँछ भने चाहिँ कि चाहिँ हामी चाइना जस्तो हुनु पऱ्यो, सरकार खरो रूपमा उत्रिनु पऱ्यो, होइन भने चाहिँ विदेशमा जस्तो अब लकडाउन पनि गर्ने, मान्छे इभिनिङ वाकमा हिँडेका छन्, मर्निङ वाकमा हिँडेका छन्, गफ गरेर यो मास्क पनि अब यहाँनिर चाहिँ झुन्डाएर हिँडेका छन्। त्यो गरेपछि लकडाउनले त खालि अरू सेक्टरलाई चाहिँ हार्म गरे भयो, तर जे उद्देश्यको लागि हामी स्वास्थ्यको लागि भनेको चाहिँ त्यो चाहिँ जस्ता त्यस्तै भयो कि यो खेलाउन जानेन, सोच्न सकिएन भने चाहिँ आई डोन्ट थिङ्क यसले चाहिँ पर्मानेन्टली चाहिँ मजाले चाहिँ सबै कुराहरू यही मात्र अन्तिम हो भनेर चाहिँ म त्यति विश्वास नगरेको कारण त्यो, किनभने दुईवटा त देखि पनि सकेको छ। हामी फेरि त्यस्तै हो भनिहाल्यो, निषेधाज्ञा गरेर फेरि निक्ल्यो, फेरि मान्छेहरू जस्ता त्यस्तै छ। त्यो विश्वास दिलाउन सक्नेमा कहीँ न कहीँ चुक्यो। हुन त अब विभिन्न माध्यमबाट यो कुराहरू पनि गइरह होला, तर यो अझ मजाले भिजेन कि, राम्रोसँग भिजेन कि जस्तो लाग्छ मलाई। सबै उत्तिकै युद्ध स्तरमा नै लाग्नुपर्छ जस्तो लाग्छ। यसमा चाहिँ मैले भन्ने गरेको चाहिँ महाअभियान हो, जसमा चाहिँ मन्त्री प्रधानमन्त्रीदेखि लिएर कलाकारदेखि लिएर प्रतिष्ठित समाजका प्रतिष्ठित व्यक्तिहरू लिएर अब हामीहरू त स्वास्थ्यकर्मी हो, हामी भन्न थालेको अहिलेदेखि होइन, यो महिनौ भइसक्यो होइन। त्यही पनि अझ त्यस्तो प्रभावकारी नभएको चाहिँ मैले एउटै एङ्गलबाट हेरिरहेको छु, त्यो भनेको चाहिँ हामी आफै अझ परिवर्तन हुन चाहिँ सकिरहेको छैनौँ। त्यसको विभिन्न पाटोहरू होला, त्यो पाटो के रहेछ भनेर त्यसलाई आइडेन्टिफाई गरेर त्यसको एड्रेस गर्नेतिर चाहिँ लाग्यो भने मात्र अलिकति सजिलो होला जस्तो लाग्छ। जुन चाहिँ मैले अन्तिममा एउटा क्वेसन सोधेँ, अब अहिले त मौसम चेन्ज हुँदैछ होइन, त्यसमा पनि अब यो फ्लूको समय पनि हो, कोरोना यो फ्लूको बारेमा चाहिँ थोरै हजुरले बताइदिनु कुरा। सामान्यतया लगभग सबै एउटै छ। म सिधै गएर चाहिँ केले छुट्याउँछ भन्नेमा जान्छु। त्यो भनेको स्वाद थाहा नपाउने र यो नाकले गन्धहरू जुन छुट्याउने क्षमता छ त्योहरू त्यसमा ह्रास आउने, यति चाहिँ। बाँकी लगभग तपाईँले यतिकै हेरेर भन्न गाह्रो छ। अब त्यसपछि के गर्छ त हामीले, त्यसपछि हामीले सोध्छौँ तपाईँको कोही नजिकको साथीभाइ या परिवारमा कोहीलाई कोरोना पुष्टि भएको छ, अब त्यतातिर जान्छ हामी र उहाँ कतै कोरोना भएको ठाउँबाट आएको हो, त्यो कुराहरू चाहिँ हामी त्यो सोध्छौँ। यदि त्यो सोद्धाखेरि चाहिँ हो भने
अब जुन रुगाखोकी जस्तो लक्षणहरू आएछ त्यसलाई अनि हामी कोरोनासँग दाजुर हेर्छौँ होइन भने चाहिँ कोरोना हुनैपर्छ भन्ने छैन। किन भन्दाखेरि मैले अलिकति केही बुझेअनुसार चाहिँ ज्वरो आउने खोकी लाग्नेमा टेस्ट गर्दाखेरि चाहिँ कोरोना पनि नदेखिएको फ्लू पनि नदेखिएको भन्ने पनि छ त्यहाँ। भनेको मतलब अरू कुनै तेस्रो चिज पनि छ जसले गर्दाखेरि चाहिँ रुगाखोकी जस्तो पनि लक्षण लिएर आएका छन्। यहाँदेखि कतिपय त लक्षण भएर छिटो आउँदा टेस्ट गर्दा कोभिड जुन कोरोना भाइरस छ नेगेटिभ आएको पनि छ होइन। अनि अब कतिपयमा चाहिँ फ्लूकै टेस्ट गर्दाखेरि तिनीहरू नेगेटिभ आएको भन्ने पनि छ। यसले गर्दाखेरि पनि त्यहाँ अरू चिजहरू पनि होला भन्ने छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले अब तपाईँ हामीलाई थाहा छ होइन। अब पेट दुखे पनि कोरोना, जिउ चिलाए पनि कोरोना, टाउको चिलाए पनि कोरोना, टाउको दुखे पनि कोरोना, अब त्यो दिमागमा आइसकेको छ। त्यो भएको हुनाले चाहिँ मानिस अहिले चाहिँ यो जुन रुगाखोकी जस्तो लक्षण देखिरहेछ फ्लू लाइक इलनेस भन्छ हामीले, त्यो देख्दाखेरि चाहिँ मान्छेहरू अलिकति मनमा सिधै त्यो कुरा त ल्याउनु स्वाभाविक पनि हो। किन स्वाभाविक भन्दाखेरि फैलिरहेको अवस्था छ होइन। तर पनि हामीले सिधा एकदम सजिलोसँग छुट्याउने हो भने दुईवटा कुरालाई अलिक विशेष प्रायोरिटी हुन्छ। त्यो सँगसँगै आजकल केही व्यक्तिहरूले चाहिँ कोरोना लागेको व्यक्तिहरूले अलिकति यो आँखा चाहिँ एकदम दुख्यो भन्ने कुराहरू ल्याएको छ। पखाला लागेको हुन त पखाला फ्लूमा पनि लाग्छ, विशेष गरी बच्चाहरूमा लाग्छ, बान्ता वाक लाग्ने। तर यो आँखा अलिकति दुख्ने भन्ने कुरा चाहिँ डेङ्गुसँग सम्बन्धित छ जस्तो लाग्छ। अब डेङ्गु चाहिँ अब केही हप्तामा देखिन सक्ने सम्भावना म देख्छु। नेपालको पहिलाको विगतलाई हेर्ने हो भने त्यसमा पनि आँखा दुख्छ, अब यसमा पनि आँखा दुख्छ भनेपछि फेरि यो जुत्न जाने भयो सिम्टमहरू। तर पनि अन्तिम पहिचान भनेको चाहिँ हामीले टेस्ट गरेर नै हो। अन्तिम पहिचान चाहिँ कन्फर्म गरेर चाहिँ अब अहिले त यो कतिपयको अब ज्वरो आउने टाउको दुखेर भइरहेको छ होइन। अनि अब यो फ्लू कि कोरोना हो भनेर अब आम नागरिकहरूलाई पनि अब धेरै गाह्रो भइरहेको छ। त्यो अब त्यसमा त मैले भनिहालेँ। पहिला त यो फैलिरहेको हुनाले कोरोनालाई पनि रुल आउट गर्नुहोस्। तर लक्षणको आधारमा छुट्याउँदाखेरि सबभन्दा सजिलो अरू पनि होला, तर सबभन्दा सजिलो चाहिँ गन्ध थाहा नपाउने होइन र स्वाद थाहा नपाउने। यो चाहिँ एकदम मजाले धेरैमा देखिन्छ। कतिसम्म वैज्ञानिकहरूले भन्ने गर्छन् भन्दाखेरि बरु ज्वरो आउँदैन, त यो चाहिँ बढी देखिन्छ है। त्यही कारण यसलाई पनि एउटा एकदम मुख्य लक्षणमा राख्नुपर्छ भन्ने खालको पनि छ। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँ हामीले कतिपय ठाउँमा देख्छौँ त्यो टेम्परेचर नाप्ने। अब खै मलाई जहाँसम्म लाग्छ ज्वरो आयो भने फर्काएको म कहिले पनि देख्दिनँ होइन धेरैलाई। अब र यहाँ कतिपय मान्छे यस्ता छन् जो चाहिँ ज्वरो खास विशेष गरेर चाहिँ 100भन्दा ओभरमा आएको 99, 98, 96 होइन 98.6, 99, 99.9 यस्तै आएका अथवा जिउ तात्यो भन्ने। तर तपाईँले टेस्ट गर्दाखेरि चाहिँ कोरोना को यो सङ्क्रमण टेस्ट गर्दा भेटेको भनौँ न होइन, भाइरस भेटेको त्यस्तो खालको चाहिँ छ। त्यसले गर्दाखेरि मैले चाहिँ एउटा बेस्ट एउटा छुट्याउने तरिकामा चाहिँ यसलाई नै विशेष चाहिँ मैले महत्त्वको साथ सोध्ने गर्छु। यद्यपि धेरै कुराहरू फ्लू लाइक इलनेस अथवा फ्लू जस्तो देखिने लक्षणहरू चाहिँ दुवैमा एकदमै ओभरल्यापिङ समानान्तर तरिकाले चाहिँ देखिन्छ। यसबाट बस्न चाहिँ के गर्नुपर्छ? त्यो सेम नै हो? बस्ने त अब यस्तो छ, यो बस्ने भनेको त दुवैको लगभग उस्तै छ। जुन एउटा जनस्वास्थ्यको मापदण्ड भनेर भनेको छ त्यो धेरै हदसम्म मिल्छ। अब पहिला चाहिँ मासु पनि राम्रोसँग पकाएर खानु भन्थ्यो। अब आजकल मासु पकाएर राम्रोसँग खाऊ, अन्डा राम्रोसँग उमालेर खाऊ भन्ने चाहिँ कता हरायो मलाई पनि थाहा छैन। अब तपाईँले हेर्नुभयो भने अहिले पनि छ होइन, त्यो देखिन्छ मासु राम्रोसँग पकाएर खाने। अब वी डोन्ट नो त्यो कहाँ छुट्यो त्यो चाहिँ मलाई थाहा छैन, तर त्यो भनिन्थ्यो। खैर अब यो पनि श्वास प्रश्वाससँग सम्बन्धित भएको हुनाले चाहिँ हामीले चाहिँ लगभग बस्ने उपाय पनि एउटै हुन्छ। यसको मतलब चाहिँ यदि हामी कोरोना भाइरस सङ्क्रमण चाहिँ फैलिरहेको हो, अहिलेको जुन हामीले जुन जनस्वास्थ्यको मापदण्डहरू पूर्ण रूपमा लागू नगरेको हो भने फ्लू पनि फैलिरहन सक्छ। यदि रहेछ भने त्यो पनि सँगसँगै जान सक्ने, किनभने तरिका एउटै भएको हुनाले।